ओके, आजको दिन कसरी सुरु भयो भन्ने कुरा म तपाईहरुलाई अलिकति भन्छु। सो बिहान उठे अनि हामी अलिकति वक गर्छौं, सोशल डिस्टेन्सिङ मेन्टेन गरेर स्पोर्ट्स खेल्ने गर्छु म बिहानको समय। त्यसपछि आएँ र मेरो वाइफ चाहिँ सी वर्क्स इन अ बैंक, अनि उसको चाहिँ रेगुलर बेसिसमा त होइन, तर अलिकति भनौँ न केही दिनको ग्यापमा अफिस जानुपर्छ। अनि अरू बेला चाहिँ इभन सी इज वर्किङ फ्रम होम, घरबाटै काम गरिरहनु भएको छ उहाँ। तर आज चाहिँ उहाँको अफिस जानुपर्ने थियो। सो त्यो अफिस जानेको लागि ड्राइभरको भूमिका चाहिँ मैले गरिरहेको छु अहिलेसम्म। र घरमा आइसकेपछि छिटो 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 ढिला भयो भनेर आउने बित्तिकै मेरो खासमा त्यो खाना खाने सँगै चाहिँ म अलिक ढिला खान्छु, तर त्यो बेलामा बिहानै यसो ठोसेर अनि श्रीमतीलाई अफिस छोड्न गएँ। त्यसपछि म आफ्नो अफिस गएँ। त्यहाँ अब आउने दिनमा प्रोग्रामहरू कसरी गर्ने, के गर्ने भनेर कान्तिपुरमा एउटा बडा क्रिएटिभ डिस्कसन हुन्छ हाम्रो। सो आई ह्याड अ डिस्कसन देयर। त्यसपछि फेरि लयर छोडेर मात्रै भएन, लिएर पनि आउनु पर्यो। अनि श्रीमतीलाई पनि फेरि अफिसबाट लिएर आउने काम पनि मैले नै गरिरहेको छु। सो विशेष त अहिले म एकदमै बिजी छु श्रीमती ओसार पसारमा। ओके, र अफिसको अरू काम भनौँ न अब आउने दिनहरूमा अहिले चाहिँ हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ र लकडाउनको बेलामा भनेर हामीले व्हाट द फ्लप भन्ने कार्यक्रम अहिले अलिकति रोकिरहेका छौँ। सो तर हामी वी आर ट्राइङ टु अब यसलाई रिस्ट्रक्चर गरिरहेछौँ। सो वी थिङ्किङ अफ मेकिङ इट इन अलिकति बिगर वे। सो त्यसको डिस्कसन हुन्छ, होल टिमसँग बस्छौँ। एन्ड देन सो आइम हियर। अनि मैले अनि प्रतीक भाइले चाहिँ मलाई आई वाज ड्राइभिङ, अनि दाइ मैले तपाईँलाई म्यासेज पठाएको छु नि भन्नु। म्यासेज किन पठाएको भाइ भन्दाखेरि तपाईँको आज लाइभ छ भने झनै बिर्सेँ मैले। सो लाइभ छ भनेपछि हामी सानो अलिकति किनमेल गर्नु थियो, त्यो किनमेल सकाएर ठ्याक्क घरमा आइपुग्यौँ। सो बेसिकली आइम ब्याक हियर तपाईँहरूसँग कुराकानी गर्न। अहिलेको समय भनेको संसार नै ठप्प भएर बसेको समय हो। कुनै एक क्षेत्र मात्र होइन, सबै क्षेत्रहरू चाहिँ प्रभावित छन् यसबाट। हामी सबैजना, हाम्रो पहिलो दायित्व भनेको हामी सबैजना सुरक्षित हुनु हो। सो इट्स आवर फर्स्ट रेस्पोन्सिबिलिटी टु बी सेफ, राइट, एन्ड टु हेल्दी। अनि एउटा खुसीको खबर पनि दिन चाहन्छु तपाईँहरूलाई कि हाम्रो चाहिँ आज कान्तिपुरको टिममा न्युज रिडरदेखि लिएर अरू आई थिङ्क 6-7 जना 10 जना जतिको ऱ्यान्डम पिसिआर टेस्ट गरियो कोभिड-19को, एन्ड सबै नेगेटिभ देखियो। वाह, जीवनमा पहिलो पटक केही चिज नेगेटिभ हुँदाखेरि खुसी भइरहेको छ यार। नत्र लाइफ हामीले यु निड टु बी पोजिटिभ, यु निड टु बी पोजिटिभ, लेट्स बी पोजिटिभ, थिङ्क पोजिटिभ भनेर भनिरहेको बेलामा कोभिड, यो कोरोना नेगेटिभ आउँदाखेरि चाहिँ यस, सो नाउ आई क्यान से द्याट। पहिला चाहिँ एचआइभी पोजिटिभ भन्थ्यो, तर अहिले नो, नट ओन्ली एचआइभी पोजिटिभ माई फ्रेन्ड, कोरोना पोजिटिभ इज अल्सो डेन्जरस। सो एचआइभी पनि नेगेटिभ होस्, कोरोना पनि सबैको नेगेटिभ होस्, बाँकी सबै पोजिटिभ होस्। सोच पोजिटिभ, मस्तिष्क पोजिटिभ, मन पोजिटिभ। यो कोरोनाको समयमा सबैजना मान्छेहरू चाहिँ मलाई एकदम ह्यान्डसम लागिरहेछ। पुरुष मित्रहरू, महिला मित्रहरू पनि एकदमै राम्री लागिरहेछ। मैले साँच्ची हो म्यान, मलाई सबैजना राम्रो। केटा मान्छेहरू झन् ह्यान्डसम हो कि केटी मान्छेहरू झन् राम्री हो कि जस्तो लागिरहेछ। किन भन्दाखेरि सबैले मास्क लगाइरहनु भएको छ, र सबैलाई लाउँदाखेरि सुहाउने चिज के भनेर कसैले सोध्यो भने तपाईँहरू जवाब दिनु होला मास्क भनेर। मास्क चाहिँ सबैलाई सुहाउने, जसले लायो पनि जस्ताको त्यस्तै। अहिले पिसिआरको टेस्ट पनि अलिकति महँगै रहेछ जोस्, कति 12-15 हजार रुपियाँ, कति त्यो जोस् कोभिडको सबै टेस्ट गर्दा 12-15 हजार रुपियाँ टेस्ट लाग्दो रहेछ। पैसा कस्तो महँगो के हो यो मैले कुरै बुझेको छैन। यही सन्दर्भमा एउटा कुरा हुन्छ, एकजना यो जोक हो, यसलाई अन्यथा नले, अरू नसुन्दा जोक हो भाइ, पहिले भनिदिउँ।
यस्तो पनि हुन्छ भन्ने कतिजनाले भन्नुहुन्छ। सो एकजना चाहिँ अब त्यो कोभिडको शङ्का लागेर उहाँ जचाउन जानुभयो, डक्टरले म जाँदिनँ, हुँदैन जाँदिनँ भनेछ। त्यसपछि उहाँले डक्टरको नाकमै गएर हाँछु गरिदिनु भएछ। हाँछु गरेर फर्केर आउनुभयो। घरको मान्छेले सोधे जचराइस, उहाँले भन्नुभयो होइन, अब डाक्टरले जे भयो नि भनिहाल्छ, किनभने नाकको हाँची गरेको डाक्टरले आफ्नो जचाइहाल्छ। आफ्नो जचाएपछि उसलाई पोजिटिभ भयो आफूलाई पनि पोजिटिभ, उसलाई नेगेटिभ भयो आफूलाई पनि नेगेटिभ। त्यस्तो कसैलाई पनि गर्नु नपरोस्। यो लकडाउनको बेलामा यदि सबैको केही चिज बढेको छ भने 2 चिज बढेको जस्तो लाग्छ मलाई, विशेष त केटा मान्छेहरू। 2 चिज, एउटा वजन, घरमा बसी खाएको छ होइन, खाएको ठिक छ, त्यो वजन बढेको छ। अर्को कपाल। मलाई लाग्छ यो लकडाउन पछि यदि कसैले सबैभन्दा बढी व्यस्त हुन्छ, कुनै यदि प्रोफेसन एकदम बिजी हुन्छ भने त्यो हो पार्लर, साइलुन, हेयर ड्रेसरहरू। उहाँहरूले जब यस 2 महिना भइसक्यो नेपालले के मलाई संसारका मान्छेहरू कपाल काट्न पाएको छैनन्। फेरि पार्लरमा चाँडै आउँछ अरे कोरोना पर। त्यसकारण यो चाहिँ पार्लरमा को मान्छेहरू यति व्यस्त हुन्छन् भनेर साध्य छैन मलाई लागिरहेछ। केटी मान्छेहरू हेर्नुहोस्, हाम्रो जुङ्गा पलाछ केटीहरूको अप्पर लिप, हाम्रो त खौरिनै मिल्छ, उनीहरूको ओखल नै गाह्रो। त्यो पनि बडा पीडा छ। र यो फेसबुकमा र इन्स्टाग्राममा आजकल मान्छेहरूले के गर्छन् भन्दाखेरि, मलाई यो लकडाउन सकिसकेपछि उहाँ फेसबुक, इन्स्टा र एकदम टिकटक हेरिसकेपछि मलाई के लाग्यो भने धेरै कुक निस्किनेवाला छन्, धेरै डान्सर निस्किनेवाला छन्, धेरै सिङ्गर पनि निस्किनेवाला छन्। पक्का कुरा हो। एउटा टिकटके सिङ्गर त यहाँ पनि छ, टिकटके। अब अन्त गयो भने हिर्काइहाल्छ नि, टिकटकमा गयो भने त्यही कमेन्ट त भने आफूलाई मन नपरेको डिलिट गर्दै भइगयो। अन्त गाउने त आँट हुँदैन, यहाँ त गाइदिए हुन्छ। म पनि गाइदिन्छु, सुनाउला एकछिन, सुनाउला। तर मैले एउटा सिम्पल रिक्वेस्ट गर्न खोजेको, यो जति पनि सोसल चाहिँ नेटवर्कमा खानाको फोटो राख्ने मान्छेहरू हुनुहुन्छ नि, म तिनीहरूलाई भन्न चाहन्छु प्लिज। इभन माई मम लाइक सी डज समटाइम। मेरो आमालाई पनि भन्छु, आई डोन्ट नो वेदर सी इज वाचिङ इट or नट, आफ्नो नातिनीसँग व्यस्त हुनुहुन्छ उहाँ। मैले भनेको के भन्दाखेरि, एक त म दुब्लाउने कोसिस गरिरहेको छु, त्यहाँमाथि घरको मान्छेले ठोसै छन्, खाँदिनँ भन्छु। यस्तो मनमा लाग्छ यार, कतिपय मान्छेले खानै पाइरहेका छन्, खाना अलिकति बचाउँ जस्तो लाग्छ। भयो खाँदिनँ, अब अलिकति खाना बार्नु पर्यो, अलिकति कम खानु पर्यो भन्यो। फेसबुकमा यति मिठो मिठो खाना ल्याएर त्यहाँ फोटो राख्छन्, मतलब खाँदिनँ भन्दै पनि भइगयो आज त खाइदिन्छु जस्तो मुडमा ल्याइदिने ती फोटो राख्नेहरूलाई म भन्न चाहन्छु, प्लिज फोटो राख्नु, मलाई ट्याग नगर्नु भनिदिएको छु मैले। म्यासेजमा पठाउँदै नपठाउनु, ओके। सो टिकटकको बारेमा कुरा गर्दा मलाई के लाग्छ, चाइनाले जब कोरोना भाइरस आयो त्योभन्दा अगाडि नै मान्छेलाई थाहा थियो कि मान्छेहरू घरभित्रै बस्नेवाला छन्, त्यही भएर टिकटक भन्ने चिज बनायो। यो टिकटकले अर्को काण्ड गरेको छ। फेरि टिकटकको 2 थरीका मान्छे, 3 थरीका मान्छे हुँदो रहेछन् टिकटकमा। एउटा टिकटककै लागि जिन्दगी समर्पित गरेका मानिसहरू, मतलब टिकटक छ त जीवन छ, टिकटक छैन त जीवन छैन। टिकटककै लागि जीवन समर्पित गरेका टिकटकेहरू पनि हुनुहुँदो रहेछ, जसले चाहिँ टिकटक हेर्ने, टिकटक पढ्ने, टिकटक खाने, टिकटक सुत्ने गर्नुहुन्छ। अर्को चाहिँ मौसमी टिकटकेहरू जस्तो मलाई चाहिँ खासमा मैले टिकटक बनाएको एउटा, मैले चाहिँ मलाई टिकटक बनाउँ जस्तो लागेर बनाएको चाहिँ वा भन्न मन लागेको चाहिँ इरफान खानको स्वर्गवास भइसकेपछि म कलाकारको कुनै दायरा हुँदैन, कलाकार कुनै बााउन्ड्रीमा बस्दैन, कलाकारको कुनै सीमा
सीमा र परिधि भन्दा चाहिँ अलग उठेर एउटा कलाकारले कलाकारिता देखाएको हुन्छ। उहाँको देवसान भइसकेपछि चाहिँ मैले उहाँलाई समर्पित गर्दै एउटा टिकटक बनाएको थिएँ। त्यसपछि सुरु भएँ। एउटा चाहिँ त्यही म जस्तो मौसमी टिकटक हुन्छ, टिकटकै हुँदो रहेछन्। अर्को चाहिँ टिकटक नबनाउने, हे यो टिकटकहरू बेवकुफ काम छैन, खालि टिकटक टिकटक बनाएको छ, के हो त्यो टिकटक, खालि टिकटक टिकटक बनाएको छ, त्यस्तो नि गर्ने हो भनेर भन्न चाहिँ त्यस्तो भन्ने, तर सबै टिकटक हेर्ने, यो 3 क्याटेगोरीको टिकटकेहरू हुनुहुँदो रहेछ। एउटा टिकटकैमा समर्पित, एउटा मौसमी टिकटके, अर्को टिकटक नबनाउने तर सबै हेर्ने, सबै टिकटकेलाई नमन फेरि एकचोटि। सो मैले टिकटकमा एउटा गाना गाएको थिएँ, त्यो गाना म तपाईँलाई हल्का सुनाइदिउँ। ओके, गाना सुन्न चाहने मान्छेहरू हुनुहुन्छ भने यस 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 भनेर मेसेज पठाउनुहोस् त। यस यस वाइ यस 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 भनेर फटाफट है, यस यस यस। 10 जति यस नआइकन त म भन्दिनँ। खै आएन, जे पो आयो त, यस भनेको जे आयो, यच आयो। अर्कोले फेरि य छैन हो, यस यस यस, ल एल आयो। बेस्ट एक्टर गाना म एउटा सुनाऊ भनिरहेको छु। मौसमी टिकटक हो दाजु, हो म त मौसमी टिकटक त कहिले काहीँ गर्ने। यो सरोज न्यौपाने भन्ने मान्छे चाहिँ यसको सट्टा कहिले जे लेखिदिनु हुँदो रहेछ, कहिले एल लेख्नु हुँदो रहेछ, यस चाहिँ नलेख्ने। बिनु राईजीले यस लेख्नुभयो, अर्को यस लेख्नुभयो, क्षितिजले यस लेख्नुभयो, विकास गुरुङले यस लेख्नुभयो, महेन्द्र मल्लले यस लेख्नुभयो, डमरबहादुर कार्कीले यस लेख्नुभयो, विवेक धितालले यस लेख्नुभयो। विवेक धितालले त यसवाला लेख्नुभयो, यस। विवेकले यस लेख्नुभयो। अर्को अरू विवेकले ए भाइ एकचोटि यस लेखा यार, अरूलाई पनि लेख्न टाइम दियो। 5 चोटि भइसक्यो विवेक तिम्रो यस। विवेक 6 भयो भाइ, अरूले पनि 7 भयो। विवेक भाइ यार, तपाईँ यो यसको एडमिन हुनुहुन्छ, यसको मतलब यो होइन कि तपाईँ सबै आफै यस लेखेर बस्नु, अरूको पनि यस लेख्न पढ्ने मौका दिनुहोस् मलाई। यो आकाशमा हद भइहाल्यो यार। हेर्नुहोस् यहाँ विवेकजी आतङ्क मचाइरहनु भएछ। यहाँ 10 वटा यस उहाँले लेखिसक्नुभयो, यो हुँदैन। अब तपाईँले यस लेख्नु, म गाना गाउँदिनँ। अब फेरि यस भए यो, अरे फेरि यस। विवेक भाइ छोड्नुहोस्। Oh, Ahmadullah is watching. Ahmadullah, okay. Before singing, I would like to say about something about Ahmadullah. Ahmadullah is a person who innovated the idea of shoes. I am more Dullah ko shoes lagaunchu, right? Because Dullah ko juta cha, it's very comfortable. And the way he crafted his product is fantastic. Ahmadullah is one of the most hard-working guy I have ever seen. I have seen him evolving from one to the next, you know. So, congratulations, Ahmad, for doing such a wonderful job. And your design is fantastic. Your shoes is very comfortable. Guys, you can try it, right? Ahmadullah shoes. It's fantastic. Yeah. He is a young entrepreneur. फेरि अहमदलाई संसारदेखि मतलब छैन, आफ्नै दुनियाँमा बस्दो हुन्छ। आँखा यसो चिमचिम गरेर भन् दादा, दाइ भन, ठिक छ दाइ भन्नु भन्छ। यसो अनुहार हेरेर यसरी खतरा काम गर्ला जस्तो लाग्दैन? जुत्ता सलिड। Yeah. He's doing good. So, congratulations. Okay. Listen, you comedian, please stop making fun on Madesh and Madeshi, otherwise you will know the result. Okay. Who is this? Sushil Mehta Kanchanpur. Yes, that's very important, sir. म बिरगञ्ज छपकाया वडा नम्बर 2 मा जन्मेको हुर्केको केटा हो। मेरो कुनै पनि एपिसोडले मधेस र मधेसी समुदायको मान सम्मानमा रत्ती भर पनि ठेस पुग्यो भने म जे पनि चीज सहन तयार छु। कोही मानिसले आफूलाई जति मधेसी भन्नुहुन्छ, म त्यत्तिकै मधेसी हुँ। बिरगञ्ज पर्सा वडा नम्बर 2 मा जन्मिएको केटा, श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा हुर्केको केटा,
पढेको केटा। मेरो बाल्यकाल त्यहीँ बित्यो। मेरो बाल सखाहरू त्यहीँ हुनुहुन्छ। हिन्दू मुसलमान साथीहरू हुनुहुन्छ मेरो। र मैले सुरुमा जब मैले मिठाईलाल बने, मिठाईलाल बन्ने बेलामा त्यो त्यहाँका बासिन्दाहरूसँगको रङको मेल खानको निमित्त अलिकति डार्क हुने कोसिस गरेँ। तर होइन, यो गर्दाखेरि कतै अलिकति नमिल्दो पो भयो कि भन्ने महसुस आफूलाई भइसकेपछि हामीले त्यसलाई नर्मल बनायौँ। म जुन रङको छु त्यही रङको तपाईँले मिठाईलाल देख्न सक्नुहुन्थ्यो। र त्यसपछि हामीले मिठाईलाल भन्ने क्यारेक्टर नै रोक्यौँ। किन भन्दाखेरि अब एउटै क्यारेक्टर गरिराख्दाखेरि मोनोटोनस पनि भयो। तर म मेरो जीवनको करियरमा यदि म मिठाईलाल बन्ने मैले जमर्को नगरेको भए सायद म यति पपुलर हुन्थिनँ होला। र संसारको कुनै पनि कुनामा जाउँ म मिठाईलाल बन्दिनँ है, आज चाहिँ मेरो मात्रै सो हेर्नुपर्छ भनेर भन्दाखेरि त्यो सम्भव हुन्थेन। मैले अमेरिकाको न्युयोर्कदेखि कतारको सनैयासम्म, हङकङको योङलङसम्म, संसारका जनकपुरदेखि लिएर बारा पर्सासम्म सबै ठाउँ मिठाईलाल बनेर तराईवासीको मनमुटु जित्ने मौका पाएँ। र म प्रदेश नम्बर 2 को केटा। यो प्रण हो मेरो। यो नेपाली बाजेको पेजबाट म खुला आह्वान गर्न चाहन्छु। मेरो जीवन तराईवासी, मधेसी मूल र मधेसी समुदायको निमित्त मेरो जीवन समर्पित गर्नेछु। मधेसले भोग्नु परेको समस्या, मधेसले भोग्नु परेका अप्ठ्यारापनको लागि जहिले पनि उभिनेछु। जहिले पनि दत्तचित्त भएर। आजकल पनि मलाई मानिसहरूले सोध्ने गर्छन्, तपाईँको घर कहाँ भनेर। काठमाडौँमा छ, बसिरहेको छु, तर मुखबाट काठमाडौँ निस्किँदैन, वीरगञ्ज भन्ने निस्किन्छ। र म वीरगञ्जको मान्छे हो। मेरो जन्मघर वीरगञ्ज हो। त्यसकारण तपाईँले जसरी मलाई सचेत गराउनु भयो त्यसरी सचेत गराइरहनु पर्दैन। मेरो चेतनाले आफैलाई सचेत गराइरहेको मानिस हुँ म। र तपाईँले जसरी मधेसलाई माया गर्नुहुन्छ त्यत्तिकै माया मैले गर्छु। किन भन्दाखेरि मेरो जिजुबाजे त्यहाँको, मेरो बाजे त्यहाँको, मेरो बाउ त्यहाँको, अनि म पनि त्यहाँको। सो थ्याङ्क यू भेरी मच। अलराइट। र हामीले क्यारेक्टर पोर्ट्रे गर्नको निमित्त त्यो चरित्रसँग नजिक हुने कोसिस मात्रै गर्छौँ। अब मैले कदम कदाचित बाराक ओबामा बन्नु पर्यो भने उहाँको रङसँग मिल्ने कोसिस त गर्नुपर्छ मैले, त्यति मात्रै हो। मनोज दाई डोनाल्ड ट्रम्प बन्नुहुन्छ, आफूभन्दा गोरो बन्नुहुन्छ, त्यसैलाई भाषा नदिउँ। खैर, यो आफ्नो ठाउँमा छ। र अब म चाहिँ त्यो यस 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 लेखेका मानिसहरूलाई गीत सुनाउन मन पर्नु पर्यो भनेको। ओ सन्जु पाठकजीले गीत सुन्नु, ठिक छ। मधेस के भनिरहेको सन्दीप? होइन, मधेसको एकछिन कुरा गरिदिएको नि। खैर, अब गीतको कुरा सुनौँ। तराई पहाड, हिमाल सब हामी एक हौँ। सबभन्दा पहिला हामी नेपाली हौँ, त्यसपछि अरू के हौँ। खैर, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। यो पछि बडा रमाइलो गीत। मलाई चाहिँ अर्को गीत एकदम मनपर्छ है। अब त्यो सुनाउँछ है त अर्को।
मिरमिरे साँझमा सिमसिमे पानी सातै रङ्गीन रेनी रानी सजाइदेऊ मेरो जोवना मायाले सजाइदेऊ मेरो जोवना वारिपारि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउँला तिम्रो जोवना मायाले सजाउँला तिम्रो जोवना थ्याङ्क यू भेरी मच ओके राजु बोरा हा कडा दाई हा कडा दाई मतलब के हो मतलब गाना मन पऱ्यो मन परेन हा भने अनि कडा दाई मतलब गाना कडा गाउनु हुँदा कडा यार गाना कडा नरम गिलो साह्रो हुन्छ यो पनि एउटा अभिव्यक्त गर्ने तरिका होला ठिकै छ हम ये सोचता नि भोइस कडा छ दाईको सरू किसिम कसरी कडा भनेको मतलब फेरि मैले बुझिने कडा आवाज नरम गिलो भिजेको ठिकै छ तर एलेक्स बस्ने छ वाउ दाई वाउ दाइले क्वेसन पनि राख्नुहुन्छ विजेतालाई रु 100 हो राख्छु तपाईँलाई 100 रुपियाँको रिचार्ज कार्ड दिनको लागि हतार भइरहेछ दिवसजी म राख्छु ओके पहिलो क्वेसन ती मित्रहरूको लागि यो गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन गोजीमा सुक्को नहुनेसँग केही पनि काम छैन भन्ने गीत कुन चलचित्रको हो ए चङ्गाचेट बी चङ्गाचेट सी चङ्गाचेट वा डी चङ्गाचेट जवाफ दिनुस् छिटो दिनुस् छिटो यो जवाफ दिनु होला ओहो अर्को प्रश्न अर्को प्रश्न सोध्दैछु यो चाहिँ अर्को प्रश्न छ बडा इम्पोर्टेन्ट छ एकदम कोरोना भाइरसको अर्को नाम के हो कोरोना भाइरसको अर्को नाम के हो कोभिड-19 कोभिड-19 एस प्लस कोभिड-21 वा कोभिड-16 धन्यवाद के हो अब जवाब दिनु होला दुईटा प्रश्न अब सोधे अब यसबाट जसलाई रिचार्ज कार्ड दिनु मन छ दियो हुन्छ यो रिचार्ज कार्ड दिँदाखेरि बरु यो लाइभमा आउनेलाई पनि के त्यो के कार्ड सार्ड यसो पठाइदिए हुन्थ्यो के छ नेपाली बाजेको टिमलाई म यो प्रश्न सोध्न चाहन्छु केही छ त्यस्तो हामीले पनि केही पाउने चिरानपुन से सन्दै दाजु यार सो हिरो यार चिरनजी म एउटा कुरा फुलको आँखामा फुलै संसार यो तपाईलाई थाहा छ ओके म एउटा कुरा गजबको कुरा भन्न चाहन्छु सबैलाई को मान्छेले चाहिँ अरू मान्छेलाई राम्रो भन्न सक्छ वा तपाईँ चाहिँ राम्रो यार वा राम्रो मान्छेलाई कसले एकदम तपाईँ राम्रो यार भनेर खुलेर राम्रो कसले भन्न सक्छ थाहा छ जसलाई यो थाहा हुन्छ कि आफू पनि त्यत्तिकै राम्रो मान्छे हो जब मानिसलाई थाहा हुन्छ म त्यत्तिकै राम्रो मान्छे हो त्यसपछि खुलेर अरूलाई पनि राम्रो भन्न सक्छ जब त्यो मानिसलाई आफूमा दुविधा हुन्छ म राम्रो हो कि होइन भन्ने हुन्छ त्यो मान्छेले कहिले पनि अरूलाई त राम्रो भन्न सक्दैन त्यसकारण जब तपाईँ कसैलाई राम्रो भन्नुहुन्छ त्यो राम्रो भन्दाखेरि त्यसले यो विश्वास देखाइरहेको हुन्छ कि तपाईले आफूलाई पनि त्यत्तिकै राम्रो महसुस गरिरहनु भएको छ आफूलाई राम्रो हो कि नराम्रो हो भन्ने कुराको क्ल्यारिटी नभएको मान्छेले अरूलाई राम्रो भन्न सक्दैन किन भन्दाखेरि आफूसँग जे छ
अरूलाई त्यही दिने हो। गोजीमा 100 रुपियाँ छ भने 1000 दिन सकिँदैन साथी, जे छ त्यही दिने। अलराइट, सो ओके, नाउ म केही क्वेसन्सहरू छन् भने म लिन चाहन्छु तपाईँहरूको। इफ यु वान एस्क एनिथिङ अबाउट मी, यो तपाईँले सर्ट किन यस्तो लाउनुभएको योदेखि लिएर एनिथिङ वाट एभर केही सोध्न चाहनुहुन्छ भने यु क्यान एस्क मी। विवेक धिताल, तपाईँ धेरै राम्रो। विवेक भाइ तपाईँ पनि त्यत्तिकै राम्रो। एनिथिङ यु वान एस्क। आज यसो गरौँ न त, केही मन हलुको हुने कुराहरू गरौँ होइन, केही रमाइलो कुरा गरौँ। रमाइलो कुरा त सधैँ छ, तर मन हलुको कुरा हुने कुरा गरौँ। ओके, मनको बारेमा म तपाईँलाई भन्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, द पर्सन हु ट्राभल हायर अलवेज ट्राभल लाइटर। जो जीवनमा माथि चढ्न चाहन्छ, जो जीवनमा माथि चढ्न चाहन्छ, त्यो हलुको भएर चढ्छ। आमाले आफ्नो बच्चालाई सानो छँदा मात्रै काखमा लिन्छन्, ठुलो भएपछि त आमाले पनि आफ्नो काखबाट निकालिदिन्छन्। त्यसकारण हलुको हुनु जरुरी छ। हलुको चरित्रमा होइन, फेरि हलुको मानसिक बोझमा हलुको हुनु पर्यो। हामी बडा बोझ लिएर बसिरहेछौँ। त्यो बोझ के भन्दाखेरि यसले मलाई यो भने, त्यसले मलाई त्यो भने, त्यसले मलाई त्यस्तो भन्ने, त्यसले मलाई त्यस्तो भन्ने, कसरी भन्न सक्छ त्यसले त्यस्तो? हिजोको चिन्ता, हिजोको सम्झना, त्यसको चिन्ता, भोलिको फेरि तडपन, भोलि के हुन्छ त्यसको बोझ लिएर बसेको छौँ हामी। अनि हामी माथि कसरी उठ्ने यार? यो कोरोनाको बोझ छ अब अहिले, के होला? कम अन म्यान, लेट इट बी। जिन्दगीमा माथि चढ्न चाहनुहुन्छ भने एउटा सूत्र छ, इग्नोर इट। किनभने कुनै पनि चिज पर्मानेन्ट हुँदैन। इट्स अल टेम्पोररी माई फ्रेन्ड, इट्स अल टेम्पोररी। सब चिज टेम्पोररी हो। तपाईँ र मेरो जीवन टेम्पोररी, यो कोरोनाको समय टेम्पोररी। एकचोटि एउटा कुरा भनौँ, सायद मेरो यो भनाइले तपाईँहरूलाई केही मन हलुको पार्छ होला। अकबर राजाले बिरबल, एकदम चतुर दिमागमा बिरबललाई एउटा प्रश्न सोधे र भने कि तिमी एक शब्द भन जसको कारणले अत्याधिक खुसी भइरहेको मान्छे दुखी होस् र अत्याधिक दुखी भइरहेको मान्छे खुसी होस्। तर एक शब्द भन जसले दुखी भइरहेको मान्छे खुसी होस् र जसले खुसी भइरहेको मान्छे दुखी होस्। एक शब्द भन्दा बिरबलले भने यो समय रहँदैन। त्यही एक लाइन, यो समय रहँदैन। खुसी भइरहेको मान्छेलाई जब यो एहसास भयो कि अब यो समय रहिरहँदैन, त्यस वखत उसलाई चिन्ता भयो। तर यसको मतलब यो दुखी हुने होइन। यो समय रहिरहँदैन भने यो समयलाई रहिरहनको निम्ति के गर्नुपर्छ त्यतातिर ध्यान दिनु पर्यो। र दुखी भइरहेको मान्छेले तत्काल खुसी हुने तरिका के हो भन्दाखेरि यो समय रहिरहँदैन, दिनपछि रात, रातपछि दिन अवश्य पनि हुन्छ। त्यसकारण एभ्रिथिङ इज टेम्पोररी माई फ्रेन्ड। सो जीवनमा अलिकति उठ्नु छ भने आफ्नो तहबाट लेट्स इग्नोर इट। इग्नोर गर्न सक्ने चिजहरू इग्नोर, मनमा बोझ नलिनुहोस् यार, भइहाल्छ। ओके, सो मनिषा नेपानी इन्जोइङ लाइफ। उषा दालले भन्दै हुनुहुन्छ मनिषा नेपानी इन्जोइङ लाइफ। वाट इज दिस? सी इज आस्किङ टु मनिषा that whether you are enjoying or not. How? See, this is what we do. Let's care about us, man. जीवनमा सबैभन्दा पहिला मैले आफ्नो मोटिभेसनल क्लासमा वा उसमा पनि भनेको थिएँ एकचोटि आफ्नो कुरा भन्दाखेरि, जीवनमा सबैभन्दा बढी मान्छे आफूलाई माया गर्छ, त्यसपछि मात्र अरूलाई। पत्याउनु हुँदैन भने ग्रुप फोटो हेर्नुहोस्। ग्रुप फोटोमा सबैभन्दा पहिला मान्छेले म कस्तो देखिएको छु भनेर हेर्छ, त्यसपछि मात्र अरूलाई हेर्छ। राइट? सो पहिला यु सुड फिल द्याट
आर यु इन्जोइङ इट अर नट लेट्स नट बी कन्सर्न अबाउट यु आर इन्जोइङ अर नट यो गजबको कुरा छ यार सिरियसली म्यान लाइक यङ्स्टरहरू हुनुहुन्छ सबै मेरो प्रायःले जति पनि आइरहनु भएको छ उमेरको हिसाबले मेरो भाइ बहिनी नै हुनुहुन्छ होला कति त दाइ पनि हुनुहुन्छ लु फोटो हेरौँ न काका पनि हुन सक्नुहुन्छ यार पहिला त्यो भ्यान्न त भनिहालेँ दाइ हो भनेर यसो उमेर हेर्दाखेरि त कतिजना मेरो ठुलबाको उमेरको पनि हुनुहुँदो रहेछ यहाँ कि लकडाउनमा अलिकति दारी कपाल नकाटेर त्यस्तो देखियो कि खै ओके यु नो हामी जिन्दगीमा जहिले पनि वी आर सो कन्सर्न अबाउट अदर क्या वी आर सो कन्सर्न अबाउट अदर केटाले केटीलाई प्रश्न गर्छ केटाले केटीलाई प्रश्न गर्छ वा केटीले केटालाई प्रश्न गरिरहेको हुन्छ कि डु यु लभ मी डु यु रियली लभ मी टेल मी कम अन टेल मी डु यु रियली लभ मी प्रश्न सोधिरहेका हुन्छन् क्या डु यु रियली लभ मी के तिमी मलाई माया गर्छौ खासमा प्रश्न गर्नुपर्ने हो कि डु आई रियली लभ यु डु आई रियली लभ यु के म साँच्चीकै तिमीलाई साँचो माया गर्छु यो प्रश्न सोधेपछि मात्र अरूको उत्तर हो जान्नुपर्ने हो नि हामीलाई आफ्नो मनको खासमा ख्याल हुँदैन आफ्नो मन ठिक छ भाइ म माया गरौँ नगरौँ आफ्नो ठाउँ हुन्छ पहिला यो पत्ता लगाउँ कि यसले माया गर्छ गर्दैन नो द्याट्स नट करेक्ट माई फ्रेन्ड फर्स्ट वी निड टु फाइन्ड आउट हाउ डु आई फिल किन भन्दाखेरि तपाईँ साँच्चीकै साँचो माया गर्नुहुन्छ भने इन रिटर्न तपाईँले साँचो माया पाउनुहुन्छ तपाईँले साँचो माया गर्नु हुँदैन नि उताबाट पनि साँचो माया पाउँदैन सो हामी चाहिँ जहिले पनि कोसिस गरेर आउँछौँ जान्नको लागि तिमी मेरो बारेमा के सोध्छौ नो कम अन म मेरो बारेमा के सोध्छु इट्स भेरी इम्पोर्टेन्ट म तिम्रो बारेमा के सोध्छु इट्स भेरी इम्पोर्टेन्ट इट्स भेरी इम्पोर्टेन्ट राइट म भनिराख्दा म मात्र होइन फेरि बुझ्नुभयो म पहिला आफ्नो फिलिङ्सलाई सोचौँ है सोचौँ ओके ओके सो गाइज लाइक मैले भन्नुपर्ने कुराहरू त थुप्रै छन् तर यो सेसनमा मजा आउँदैन भन्न सकिँदैन अरू केही सोध्नु छ भने सोध्नुहोस् मलाई एनिथिङ विच यु वान एस्क म 4-5वटा क्वेसन्सहरू लिन्छु है विवेक धिताल चाहिँ गर्दिनँ माया द्याट्स ट्रु यु निड टु बी क्लियर लाइक इफ यु डोन्ट लभ यु सुड एस्क योर सेल्फ ओके सुप्रिया श्रेष्ठ चाहिँ आई लभ माइ द्याट्स ट्रु जब तपाईँ आफूलाई माया गर्नुहुन्छ त्यसपछि मात्र अरूलाई माया गर्न सक्नुहुन्छ द पर्सन हु डजन्ट लभ देम आफूलाई माया गर्दैन त्यसले अरूलाई माया गर्दैन है पक्का कुरा हो यो नाटक मात्रै हो म र मेरो बुवा बराबर बसिरहेको छौँ आई टेल यु म र मेरो बुवा सँगै बसिरहेको छौँ आगोको बराबर झिल्का मेरो र मेरो बुवाको काँधमा पऱ्यो भने पहिला मेरो बुवाले आफ्नो हटाउनुहुन्छ त्यसपछि मलाई सोध्नुहुन्छ तँलाई पोल्यो कि परेन आफ्नो हटाउनु स्वार्थी होइन म बाँचेँ भने तँलाई बचाउन सक्छु भन्ने हो त्यसकारण आफूलाई माया गर्न जरुरी छ तपाईँ बाँच्नुभयो भने मात्र अरूलाई बचाउनुहुन्छ यो कोरोनामा पनि त्यही हो पहिला तपाईँ बाँच्नुहोस् सबैलाई बचाउनुहुन्छ मरेर बचाउन सकिँदैन या मरेर माया गर्छ भाग त्यस्तो कुरामा विश्वास गर्दैन बाँचेर माया गर्ने हो बाँच्नुहोस् पहिला तपाईँ बाँच्नुपर्छ तपाईँ मात्र बाँच्ने होइन बुवाले यदि आगोको झिल्का यसरी हटाएर मेरो वास्तै नगरेको भइदिए भए त्यो स्वार्थी पनि हुन्थ्यो तर बुवाले आफ्नो काँधमा भएको आगोको झिल्का हटाएर मलाई सोध्नुभयो तँलाई पोल्यो त ठिक छस् द्याट्स लभ द्याट्स ट्रु लभ राइट एन्ड इट इज नथिङ हार्म टु लभ योर सेल्फ माई फ्रेन्ड ओके विवेक देवकोटा सेठ हँसाउनु नै एकचोटि आउनु नि त आउनुहोस् काउकुती लगाइदिन्छु आउनुहोस् यसो कहाँ काउकुती लगाएर हाँस उठ्छ त्यहीँ काउकुती लगाइदिन्छु फेसबुकमा बसिहाल्छ मजाले कमेन्ट गरेर ल हाँसा छिटो हाँसा भनेको गयो धेरै बजी हाँसा ओके आई फिल द्याट्स माई जब एक्चुली एनिवे सो ओके गाइज ओके अगेन न म अलिकति पानी खान्छु है पहिल्यै पानी रेडी पारेर राखेको थिएँ नेपाली बाजेले पानी पिलाइदिन्छ भने मलाई थाहा थियो ओके सो एनिथिङ विच यु वान एक्स नम्रता खड्का भने एउटा चाहिँ मेरो स्टुडेन्ट पनि थियो है मैले पढाएको है
कलेज पनि पढाउँछु, अनुहार देख्दा पढाउँछु जस्तो छैन, तर म पढाउँछु। खैर ठिकै छ। इफ सी इज द सिमिलर वान, आई डोन्ट नो। दाईको बारेमा न्युज आएछ त मधेस जान्छ। या आई हेभ अलरेडी सेड अबाउट द्याट। म त्यसको बारेमा धेरै कुरा गर्न चाहँदैन। एक प्लेट जोक प्लिज। एक प्लेट जोक होइन विवेक, म एक थाल जोक, एक कचौडी जोक, एक खड्कुलो जोक पस्किन सक्छु। राइट। बाँचेर माया गर्ने वा यस, मरेर माया गर्ने होइन साथी भीमराजी, बुझ्नुहोस् है। बाँच्ने हो अनि माया गर्ने हो। म तिम्रो मायामा मर्न सक्छु, लागिरहेछ तेरो मायामा किन मर्छु बेमा? तेरो मायामा बाँच्छु अनि तँलाई साथ दिन्छु। मलाई त्यही भएर म भन्छु क्या, बाँच्नुहोस् न अनि पो माया गर्ने। ओके ओके दाजु, अब मधेस होइन, विमल रेग्मीले भन्नुभयो दाजु अब मधेसी बन्ने हो कि नै? यार मधेसी म बन्नै पर्दैन, म मधेसी हो। मलाई अरू केही बन्नुपर्छ होला सर, मलाई मधेसी बन्नु पर्दैन, किन भन्दा म मधेसी हो। त्यसै कारण बन्ने कि नबन्ने भन्ने कुरै छैन। म जन्मेको मधेसी, भन्ने कुरै भएन। ओके एनिथिङ। रोनाल्ड डल्लाकोटी, ओके मेरो भाइ दाई रोनाल्ड इज माई ब्रदर फ्रम अनदर मदर एन्ड फादर, इज अल द वे फ्रम अस्ट्रेलिया। मलाई जीवनमा कति खाइस् दाई, के लाइस्, तँलाई यो सुहाएन, तँलाई यो असाध्यै राम्रो देखियो, तैँले यो भनेको कुरा मिलेन र तैँले यो भनेको कुरा मिल्यो भनेर सिधा मेरो अनुहारमा भन्न सक्ने मान्छे रोनाल्ड डल्लाकोटी मेरो भाइ हो। र त्यसले मलाई मात्र भन्दैन, फेरि मैले सुनेन भने भाउजूलाई भनिदिन्छ, भाउजूले पनि अलिकति गऱ्यो भने मेरो बुवा आमालाई भनिदिन्छ। त्यसको पहुँच धेरै कडा छ। रोनाल्ड डल्लाकोटी भनेको त्यस्तो खतरनाक मान्छे हो, त्यो मेरो भाइ हो, खतरै छ त्यो। अरू कसैले के भन्दैन हुन्छ। आलोक शर्मा भट्टाचार्य, गड ब्लेस यु। थ्याङ्क यू भेरी मच सर, गड ब्लेस यु टु सर, गड ब्लेस यु टु। लकडाउनमा पनि दारी पलाएन दाइ दिपेश भाइ, सुन्नु दिपेश सर, सुन्नुहोस् है, लकडाउनमा दारी पलाएको होइन, यस्तो नराम्रो दारी पलायो। यसरी गन्दाखेरि पनि, मतलब यसरी गन्दाखेरि यता र यता मिलाउँदाखेरि 78वटा जति दारी पलायो। अनि यसरी पलायो। म एक त यस्तो छु हेर्नुहोस् होइन, त्यहाँ माथि त्यो 78वटा दारी यसरी आउँदाखेरि म कस्तो देखियो होला? के तपाईँ चाहनु हुँदैन म अलिकति ठिकठाक देखिउँ भनेर? त्यो दारी पलायो, तर त्यसलाई सिधाइदिए। सनराइज चाहिँ हावा न पिठ, मतलब हावा न पिठ भने मतलब बुझिनँ मैले के भन्नु खोजेको। हावा न पिठ म हावा गफ दिइरहेछु कि के हो? साथीहरू मैले हावा गफ दिएको त छैन नि, के हो भन्नु है फेरि। मिठाईलालमा बोलिदिनुहोस् रे दाई, नेपाली बाजे टिम मेम्बरले भने। ए मिठाईलालमा बोलिदिनुहोस् रे दाई, ए फेरि बोलिदिनुहोस् रे भनेर रे भन्ने चाहिँ हाम्रो भोजपुरीमा चाहिँ डिसरेस्पेक्ट हो। अब के रे, यो रे चाहिँ डिसरेस्पेक्ट हो। तर हामी त्यसरी बोल्दैनौँ, भन्दिनँ दाजु भनिदिनुहोस् न भनेर भन्छौँ। त हामी भन्न चाहन्छु जति पनि घरमा बसिरहनु भएको छ सबैजनालाई हार्दिक नमन नमस्कार। आफ्नो ख्याल राम्रोसँग राख्नुहोस् र यो कोरोना भाइरससँग डराउनु जरुरी छैन, सचेत चाहिँ रहनु छ, मजाक गर्नु छैन। हामी सुनेछु कि हाम्रो चाहिँ वीरगन्जमा कतिपय मान्छेहरू हुनुहुन्छ कि प्याक कोरोना, ह्याक कोरोना, प्याट कोरोना, यस्तो लागि चाहिँ सिङ्गल सिङ्गल खेलेर ढलाइदिनुहुन्छ कोरोना। न, कोरोनासँग सिङ्गल सिङ्गल खेल्ने होइन, कोरोनालाई झुक्याउने हो के। कोरोना बाटोमा घुमिरहन्छ, सोध्छ कि तपाईँ घरभन्दा बाहिर आउनुहुन्छ र पक्रिनु, बास तपाईँ घरमा बस्नुहोस्। त्यो साला कोरोना बाटोबाट घुम्दा घुम्दा थाकिहाल्छ र आफ्नो बाटो लागिहाल्छ। तपाईँ घरैमा बस्नुहोस्, सेफ हुन्छ। ओके, आई लभ यु।
सो हेर्नुहोस्, मलाई जीवनमा के लाग्छ भने म नेपाली बाजेको यो पेजबाट एउटा सायद मैले यो चिजहरू अन्यत्र भन्ने मौका पाएको छु कि छैन वा भनेको छु कि छैन, तर म आज भनिदिन चाहन्छु। किनभने अब हामीसँग लमसम समय पनि कम छ। म भनिदिन चाहन्छु कि जीवनमा जे तपाईँले गरिरहनु भएको छ त्यो काम तपाईँले मात्र गरिरहनु भएको छैन। यदि तपाईँले राम्रो गरिरहनु भएको छ भने तपाईँको एफर्टले मात्र त्यो चिज राम्रो भएको छैन, यो कुरा विचार गर्नु होला। किन भन्दाखेरि यो संसारमा सन्दीप छेत्रीभन्दा राम्रा देखिने मान्छे करोडौँ छन्, अरबौँ छन्। अझ सन्दीप छेत्रीभन्दा ट्यालेन्टेड मान्छे अरबौँ छन्। सन्दीप छेत्रीभन्दा जान्ने बुझ्ने मान्छे करोडौँ छन्। सन्दीप छेत्रीभन्दा हँसाउन जान्न सक्ने मान्छे पनि करोडौँ छन्। तर मैले यो अपर्च्युनिटी पाएँ। एक मेरो अथक प्रयास थियो होला, कति रात सुतेको छैन, कति साना साना सपनादेखि ठुला सपनाहरूलाई त्याग दिएको छु, एकहोरो पनि भए, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा ठुलो कुरा भनेको मेरो त्यो माथिको शक्ति, जसलाई भगवान भनिन्छ, जसलाई अल्लाह भनिन्छ, जसलाई गड भन्छौँ, जे भन्नुहोस्, जे नाम दिनुहोस्, त्यसको कृपा हो। मेरो बुवा आमाको आशीर्वाद हो, मेरो श्रीमतीको साथ हो, मेरो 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 सन्तानको चाहिँ एउटा मुस्कान हो जसले मलाई एनर्जी दिन्छ गरौँ भनेर, र तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूको माया हो। यति धेरै माया गर्ने मान्छेहरू भइसकेपछि मैले जीवनमा केही काम बिराएँ भने मलाई पाप लाग्छ। त्यसकारण तपाईँहरूको मायाले मलाई हौसाइरहन्छ। अनि कहिलेकाहीँ मन थकित भएको बेलामा, कहिलेकाहीँ मन थाकेको बेला, मन थाक्न पाउँछ, हार्न पाउँदैन। मेरो मनले हार्दैन, कहिलेकाहीँ थाक्छ, कहिलेकाहीँ गलेको बेलामा ऊ यस्ताबाट आउने लभ साइनहरू खर्र याद गर्छु के, फुर्र आएको याद गर्छु, यसरी पुङ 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 आएको याद गर्छु। अनि फेरि जीवनमा एउटा हौसला आउँछ, अठोट आउँछ। त्यसकारण तपाईँहरू सम्पूर्ण जसले जसले मलाई यो हेरिदिनु भयो, ती सम्पूर्ण साथीहरूलाई, दाजुभाइ, दिदीबहिनी सबैलाई थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर मेकिङ मी वाट एभर आई एम। मैले भनिहालेँ, मभन्दा राम्रो, मभन्दा ट्यालेन्टेड, मभन्दा हँसाउन सक्ने मान्छेहरू थुप्रै थिए, छन्। यही माया जसले पाउँछ त्यो मान्छे जे पनि गर्न सक्छ। सो म तपाईँहरूको मायाले जे पनि गर्न सक्छु जस्तो महसुस हुन्छ। तपाईँहरूलाई जहिले पनि इन्टरटेन गर्ने मेरो जिम्मेवारी हो, र गर्छु पनि। र हँसाउनु मात्र मेरो उद्देश्य होइन, उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य हो। बेतुकको कुरा गरेर म हँसाउन चाहदिनँ, तर्कहीन कुरा गरेर हँसाउन चाहदिनँ साथी। ओके, खैर यार, एउटा कुरा भनौँ जाँदा जाँदै, इम्पोर्टेन्ट कुरा छ। अमेरिकाबाट टुर सकाएर लमसम 2 महिनाको टुर सकाएर म काठमाडौँ ल्यान्ड गरेँ जनवरी 10 त्यसपछि मेरो टुर थियो हङकङ, मकाउ, जापान, कोरिया। अप्रिल 10 लन्डन। नयाँ वर्ष म लन्डनमा मनाउनेवाला थिएँ। यो कोरोना आयो, लन्डनबाट सकेर आउने बित्तिकै नेपालमा टुर थियो। यो कोरोना आयो, सब खलास, सब खलास। चिन्ता लाग्यो यार, मतलब काम छैन, घाटा लाग्यो। अनि यसो सोचेको, यसो डाटा पल्टाउँदै हेरेको 88 खर्ब रुपियाँ यो संसारको अर्थतन्त्रलाई घाटा लागेछ। त्यसपछि हल्का मन भयो, आइ थेरी क्या, म मात्र घाटामा कहाँ रहेछु। त्यसपछि विनोद चौधरी सरलाई सम्झेँ, उहाँलाई पनि त घाटा होला। त्यसपछि गोल्सालाई सम्झेँ, उहाँलाई पनि घाटा होला। त्यसपछि टाटालाई सम्झेँ, त्यसलाई पनि घाटा होला। बिर्लालाई सम्झेँ, त्यसलाई पनि घाटा होला। अनि आजकल त मलाई पनि आफू
अम्बानी टाटा बिर्ला जस्तै लाग्न थालेको छ कसम भनेको तिनीहरूको नि 1 रुपैयाँ आम्दानी छैन मेरो नि 1 रुपैयाँ आम्दानी छैन गजब गजबको अवस्था छ दिस कोरोना यो कोरोनाले चाहिँ एउटा राम्रो चिज गर्यो यार हामी सबै मान्छेलाई त मान्छे होस् औकातमा बस मतलब मान्छेलाई एउटा अहम भइसकेको थियो मै हुँ कोरोनामा त हैनस् म हुँ अहिले कोरोना आयो न्युक्लियर वेपन बनाउने मान्छेहरू पनि घरमा लुकेर बसेछन् बमले फाइट गर्न सक्दो रहेछ त्यो कोरोनासँग सो नेचर इज सच पावरफुल माई फ्रेन्ड यसले देखाइदियो कि हामी सबैजना बराबर हो यसले देखाइदियो कि तिमीलाई दुखाउँदा मलाई पनि दुखाउन सक्छ पहिला चाइनामा आएको हामी कहाँ आउँछ भनेर बसिरहेको थियो इटली बस इटली गइदियो इन्टरनेसनल नेचरको रहेछ नि त यो ट्राभल गरिरहनु भयो त्यसपछि स्पेन हैन लन्डन अमेरिका सबै देश घुम्यो इन्डिया नेपाल सबै ठाउँ सो यसले हामीलाई एउटा कुरा शिक्षा दियो साथी कि जीवनमा सबैभन्दा ठुलो भनेको मानवता हो जीवनमा सबैभन्दा ठुलो शिक्षा दियो जस्तो लाग्छ मलाई कोरोनाले कि जे चिजले तिमीलाई असर गर्छ त्यो चिजले मलाई पनि असर गर्छ त्यसकारण कसैलाई दुखिरहेको बेलामा खुच्चिङ नभन त्यो खुच्चिङ तिमीमा फर्केर आउँछ भाइ सक्छौ भने काँडा झिक्देऊ भिजाएको काँडा झिक्देऊ सक्छौ भने मद्दत गर केही पनि गर्न सक्दैनौ भने चुबो लाएर बस यसरी खुच्चिङ चाहिँ नगर त्यो खुच्चिङ तिमी प्रति फर्केर आउँछ भित्तामा बल हिर्काएको जस्तो हो जति जोडले हिर्कायो त्यति जोडले आफैतिर फर्केर आउँछ त्यसकारण यो सिकायो कोरोनाले कि तिमी र म अलग छैनौ तिमीलाई दुख्ने घाउले मलाई पनि दुख्छ सो नाउ अब यो कोरोना पछि हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो भन्दाखेरि तिम्रो चित्त दुखाएर यदि म खुसी हुन्छु जस्तो लाग्छ भने त्यो गलत हो त्यो क्षणिक हो तिम्रो चित्त बुझाएर मात्रै म खुसी हुन सक्छु अलराइट हामी सबैजना बराबर सो थ्याङ्क यू भेरी मच गाइज नेपाली बाजेसँग यो पहिलोचोटि इन्टरेक्सन गर्ने मौका पाएँ थ्याङ्क यू भेरी मच अब हामी सबैलाई यो समयले केही न केही पाठ सिकाएको छ सिकौँ लेट्स बी ह्युमन एन्ड नथिङ एल्स मान्छेलाई के लाग्छ कि म 1000 वर्ष बाँच्ने हो जस्तो लाग्छ क्या यो मेरो बाँच्दैनौँ यार हामी आयु बडा सानो छ तर त्यो आयुमा यादगार आयु बनाउनु छ हामी सबैले बस त्यति मात्रै हो र जाँदा एउटा कुरा भन्न चाहन्छु त्यो इन्डियाको त्यो सबै चिज राम्रो यार इन्डियाको खाना पनि राम्रो हो मित्र पनि हो इन्डिया हो नि रोटीबेटीको नाता पनि छ तर त्यो अर्नब भन्ने त्यो पत्रकार एकजना हुनुहुन्छ नि उहाँ पढलेखेकै मान्छे हो तर पढेलेखेको बडो राम्रो घरको मान्छे हो उहाँ फेरि उहाँलाई यसो हेर्दाखेरि त्यस्तो लाग्छ अनि इन्टरभ्यू लिँदाखेरि चाहिँ कि औषधि खानु हुँदैन कि अनि त्यो दिमाग खलबल्लेको त्यो कन्ट्रोल गर्ने औषधि नखाएर हो कि त्यस्तो भएको कस्तो प्रश्न सोध्नु हुँदो रहेछ उहाँले साथीहरू त्यस्तो बरु यो कोरोनाको औषधि आफ्नो ठाउँमा बन्ला नबन्ला ठिक छ त्यो भारतीय मिडियाहरूको लागि चाहिँ एउटा केही ठिक्क पार्ने केही औषधि बनाउनु पाए राम्रो हुन्थ्यो होला यो नेपाली बाजेले केही त्यस्तो त्यो बाजे भनिसकेपछि त त्यो केही जाने छ कि त्यो जडीबुटी सडीबुटी नहुन त्यो गरिदिनु मलाई त आएन मैले सकिनँ उहाँ यसो हेर्दाखेरि राम्रै घरको पढे लेखेको टाई सुट लगाएको राम्रो मान्छेदेखि हुन्छ नि उहाँ है तर त्यो प्रश्न सोद्धाखेरि के होला त्यो औषधि खान बिर्सिया होला त्यो दिन ल त्यो के एउटा जडीबुटी हो गरौँ न है प्लिज म यति मात्रै भनायो